स्वागत गर्छौँ है। पञ्चायत इलेक्सन नजिकै आउँदैछ है, कतिको तयारीमा हुनुहुन्छ? नमस्कार। यो पञ्चायत चुनाव सम्बन्धी भारतीय जनता पार्टी अनि यसको गठबन्धन फुल तयारीमा प्रस्तुतिमा छौँ। हामी जनतासँग सम्पर्कमा छौँ। कतिको सम्भावना हुनुहुन्छ जितको लागि? हामी 100% जित हासिल गर्छौँ भनेर हामीलाई पुरा विश्वास छ, किनभने सचेत मानिसहरू अहिले अगाडि बढेका छन्। पाहाडमा करप्सन हुनुहुँदैन, भाइ भतिजापात हुनुहुँदैन, पक्षपात हुनुहुँदैन, सुशासन हुनुपर्छ भन्ने पक्षमा धेरै मान्छेहरू अगाडि आएका छन्। यो एउटा दार्जिलिङ पाहाडको निम्ति शुभ सङ्केत हो। यो पञ्चायत इलेक्सन 23 वर्ष बादमा हुँदैछ है, तपाईँ त धेरै अगाडि पञ्चायती व्यवस्थासँग सम्बन्धित हुनुहुन्थ्यो है, कस्तो होस् जस्तो लाग्छ तपाईँलाई? पञ्चायती व्यवस्था भनेको ग्रामीण जनताको समृद्धिको निम्ति, उन्नतिको निम्ति गाउँले जनताबाट नै प्रस्तावहरू ल्याएर अनुमोदन भएर विकास गर्ने एउटा ठाउँ हो। यो संसदीय व्यवस्थामा संवैधानिक व्यवस्था हो कि, संवैधानिक क्षमता भएको एउटा व्यवस्था हो। यो जिते जस्तो थोत्रो व्यवस्था होइन कि जिते जस्तो असंवैधानिक व्यवस्था होइन। यसमा अब धेरै मानिसहरू अहिले आग्रही थिए कि पञ्चायत इलेक्सन हुनुपर्छ भनेर, र 23 वर्ष होइन, मलाई जहाँसम्म लाग्छ 18 वर्ष पछाडि दार्जिलिङ पाहाडमा यो पञ्चायत चुनाव हुन जाँदैछ। अनि यसमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साथीहरूले, भाइहरूले हामीले पञ्चायत फर्कायौँ भन्दैछ। यो स्पष्ट जनतालाई म बताउन चाहन्छु, यो प्रजातान्त्रिक मोर्चाले फर्काउन चाहेको होइन, फर्काएको होइन। उहाँहरूले त गत केही दिन अगाडि अनित थापाज्यूको नेतृत्वमा कलकत्ता जाँदाखेरि ममता ब्यानर्जीलाई खुट्टा ढोकेर भनिरहेको थियो कि पञ्चायत समिति चाहिँ नगदेऊ, यो पावर क्लास हुन्छ जितेसँग भनिरहेको थियो। तर इलेक्सन कमिसनरको जो एपोइन्टमेन्ट भयो, उहाँले रात त्यसको बेलुका नै 2 वटा स्तरीय पञ्चायतको चुनाव हुनुपर्छ पाहाडमा भनेर त्यो डिक्लेयर गरिसकेपछि अहिले उनीहरू बाध्य भएर नपचेको कुरा पनि स्वीकार गर्नु परिरहेको छ। अब यो पञ्चायत इलेक्सन भनेको त संवैधानिक हो, र पनि हामी के भन्छौँ भने पाहाडमा 3-tier पञ्चायत इलेक्सन हुनुपर्ने हो, जति केन्द्र सरकारले चाहेको खण्डमा अनि राज्य सरकारको चाहेको खण्डमा। तर हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेता हाम्रो अनित थापाज्यू र उहाँहरूको एकजना एमएलए हुनुहुन्छ हुरुदेन सादा लेप्चा कालिम्पोङका, जति बेला बङ्गालको एसेम्ब्लीमा के अरे जिल्ला परिषदको जुन एउटा एकाइ, जो माथिल्लो उच्च स्तरीय एकाइ छ, त्यसलाई सरेन्डर गर्ने कुरामा चाहिँ उहाँ पश्चिम बङ्गालमा एसेम्ब्लीमा बिल ल्यायो 2022 सेप्टेम्बर महिनामा। त्यति बेला बङ्गाललाई सपोर्ट गरेर दार्जिलिङको जिल्ला परिषद खानेमा चाहिँ प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू हुन्। यो कुरा मैले स्पष्ट भन्नुपर्छ, र हामी पञ्चायतको पक्षमा छौँ, जनताको उत्थानको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ। यो हुनुपर्ने हुनुपर्छ, अनि ठिकसँग यसको यसलाई नियमबद्ध हिसाबमा गऱ्यौँ भनेदेखि जनतालाई साँच्ची नै समृद्धि पुग्छ। यो वास्तवमा चाहिँ प्रजातान्त्रिक मोर्चाको नेताहरूको फ्रस्ट्रेसन हो, हताशा हो। आज जनताले जुन प्रकारले अघि बढेर हाम्रो भारतीय जनता पार्टीको उम्मेदवारहरूलाई सपोर्ट गरिरहेका छन्, संयुक्त गोर्खा गठबन्धनको प्रति उम्मेदवारलाई सपोर्ट गर्न अघि बढिरहेका छन्। उहाँहरूले सोचेको थियो चुनावको घोषणा हुन्छ अनि हामी 100% चाहिँ अनकन्टेस्ट गर्न सक्छौँ भन्ने उनीहरूको एउटा कल्पना थियो, तर जनताले त्यो हुन दिएन। 20-22 वटा समथिङ अनकन्टेस्ट भयो। त्यसको कारणहरू उनीहरूले अनकन्टेस्ट गराएको होइन, यो हतारसाथ इलेक्सन भएर कतिवटा प्रिपरेसन नहुँदा यो अनकन्टेस्ट भएको हुन्, र उहाँहरूले त्यो गरेर होइन। तर अहिले उहाँहरूले जनतालाई हामीले नै सत्ता हासिल गर्नुपर्छ, हामीले नै दखल गर्नुपर्छ भनेर जनतालाई धम्की धमाज गर्ने, सन्तास फैलाउने, यसो गर्दा पनि भएन भने पैसाले किन्ने हो कि, पैसाको वेल सेल गरेर। अहिले पनि म सुन्दैछु गाउँ गाउँमा 2 लाख 3 लाख 4 लाख हो कि उम्मेदवारलाई किन्ने, निष्क्रिय बसिदेऊ भन्ने। यसरी उहाँहरूले डेमोक्रेसीमाथि सन्तास फैलाइरहेको छ, डेमोक्रेसीमाथि उनीहरूले हनन गरिरहेको छ। अनि यो कुरा चाहिँ चुनाव आयोगले पनि यो सजग सतर्क भएर विचार्नुपर्छ, यस्ता मानिसहरूलाई एक्सन गर्नुपर्छ। भर्खरै हाम्रो हामीले सुन्यौँ अघि के अरे हाम्रो प्रजातान्त्रिक मोर्चाको उपाध्यक्ष जो जितेको कार्यकारी सभाध्यक्ष सत्नी हुनुहुन्छ, उहाँले जुन प्रकारको बयानबाजी गरे कि भारतीय जनता पार्टीको उम्मेदवारहरूलाई जसले थप्पड लाउँछ त्यो भिडियो खिच्नेलाई म 2,000 3,000 दिन्छु, अनि जसले थप्पड लाउँछ
उनलाई 10,000 म दिन्छु भनेर भने उनले कुन स्वार्थमा यो भनेका हुन्? यो भन्नु कतिसम्म सही छ? यदि प्रजातान्त्रिक मोर्चाको नेतृत्वले यो यस्तो कुरा भन्छन् भने भोलिको दिनमा उनीहरूले यो राजनीतिक कल्चरलाई कहाँ पुर्याउँदैछ त? यो त अहिले हामीले राजनीति गरिरहेका छौँ, भोलि गएर त हाम्रो युवाहरूले पनि राजनीति गर्छन्। त्यसो भने पहाडको राजनीतिक कल्चर, जो पोलिटिकल कल्चर थियो, त्यो कहाँ पुग्छ त? यस्ता मानिसहरू सत्तामा बसेर आज पहाडको भविष्य बिगार्ने चेष्टा गर्दैछन्, पहाडको शान्तिलाई लथालिङ बनाउने चेष्टा गर्दैछन्। उनीहरूले शान्तिलाई त लथालिङ बनाउँदैछन्, सँगसँगै पहाडलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूको वास्तवमा भन्नु भन्ने सोच छैन, परिकल्पना छैन। अनि यसरी नै उहाँहरू सत्तामा बसेर जिटिएलाई पनि लथालिङ गरेका छन्। जिटिएलाई तृणमूल सरकारको सहयोगमा मागी खाने भाँडो, कमिसन गर्ने भाँडो, हगि पक्षपातको भाँडो बनाएर आज राखेका छन्। त्यो कुनै त्यसले जनताको कुनै के अरे समाधान हुने होइन, जिटिएले गोर्खा जातिको राजनीतिक समस्या पनि समाधान हुने होइन। हामी चाहन्छौँ जिटिएलाई भोलि नै त्यसलाई समाप्त गरेर पहाडको जनता, गोर्खा जातिको निम्ति कुनै एउटा ठुलो राजनीतिक समाधान हुने खालको एउटा विकल्प र टुङ्गो हामीले पाउनुपर्छ भनेर आज जनता यसको निम्ति अघि बढिरहेको छन्। र उहाँहरू हताशामा छन्, हताशा भएर आज विभिन्न प्रकारको बौला जस्तो कुरा गरिरहेको छन्। यो चाहिँ गणतन्त्रको निम्ति अत्यन्तै अशुभ सङ्केत हो भनेर म भन्छु। तपाईँको गठबन्धन छ है, विभिन्न बयानबाजीहरू पनि हुँदैछ, गठबन्धन 8 तारिकसम्मको लागि मात्रै भनेर भन्दैछ, कस्तो रहन्छ यो चाहिँ? उहाँहरूले विपक्षीले हामीलाई केही पनि आरोप लाउन सक्छ, केही पनि आलोचना गर्न सक्छन्, तर हामी इन्ट्याक्ट छौँ। होला कुनै कुनै नेतृत्वले केही भनियो होला कुनै अवसरमा, तर हामी गोर्खा राज्यको निम्ति, छुट्टै राज्यको निम्ति, पिपिएसको निम्ति जुन प्रकारले हाम्रो केन्द्रीय सरकारसँग पहल भइरहेको छ, भारतीय जनता पार्टीको सरकारसँग पहल भइरहेको छ, सबैको मनमा, सबैको मस्तिष्कमा लागेको कुरा चाहिँ के हो भने निकट भविष्यमा नै गोर्खा जातिले राजनीतिक न्याय पाउनुपर्छ भन्ने, अनि न्याय दिने जग्गा नै भारतीय संसद हो। हाम्रो माननीय राजु विष्टजीले यो कुरा बारम्बार उठाइरहेका छन्, यसमा सबैजना अवगत छन्। अनि यसमा हाम्रो गठबन्धन भोलि 8 तारिकसम्म मात्रै हो भन्ने कुरा चाहिँ त्यो कुनै त्यसमा कुनै सत्यता छैन, हो कि? हामी इन्ट्याक्ट रहन्छौँ, हामी एकबद्ध रहन्छौँ, र हामीले जुन कुरा सोचेको छौँ, परिकल्पना गरेको छौँ, हाम्रोमा जुन हामीले के अरे त्यो काम हुनुपर्छ भन्ने हाम्रो जुन मुद्दा छ, त्यसको मुद्दाको निम्ति सधैँ सबैजना एकबद्ध भएर काम गर्नेछ। जुन चुनावको माहौल छ, अहिले माहौल छ, सबैजना चुनावमा छन्, लागिपरेका छन्। हामीलाई विश्वास छ जनताले शान्ति रुचाउँछन्, जनताले विकास रुचाउँछन्, जनताले गणतन्त्र रुचाउँछन्, जनताले शान्ति चाहन्छन्। मै खाउँ मै लाउँ भन्नेहरूलाई यो सत्ताबाट हटाउन, किनाराकित गर्नु जति हो भने जनता अघि निश्चय नै आउनेछन्। र गणतन्त्र प्रेमी जनतालाई, प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई, दार्जिलिङको विकास गर्नु चाहने प्रतिनिधिहरूलाई, जहाँ दार्जिलिङमा पक्षपात नहोस् भन्ने प्रतिनिधि उम्मेदवारहरूलाई निश्चय नै भोट दिएर जिताउनेछन्। र हामी विश्वस्त छौँ, हामी धेरै ठाउँ हामी भारतीय जनता पार्टी गठबन्धन मिलेर हामी बोर्ड गठन गर्नेछौँ, र जनताले निश्चय नै हामीलाई सेवा गर्ने मौका दिनेछन् भनेर हामीलाई विश्वास छ, अपिल गर्न चाहन्छौँ। ओ काव्या, बी ब्लॉक में रहती है, शी आस्क मी पास में कॉफी शॉप कहाँ है, बट मैं कहाँ किसी। हाँ मैडम, ये क्या है, हर दिन नया फर्नीचर आ रहा है। रॉयल ओक फर्नीचर का 55% सेल लगा है। रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट, विजिट आवर नियरेस्ट स्टोर नाउ।